तस्मिन स्वागत छ आजको सन्दर्भमा साथमा छु रमेश स्वागले अनि हामी कुरा गरिरहेका छौँ नेपाली काङ्ग्रेसले गर्न लागेको जागरण अभियान। दलीय व्यवस्थामा दलहरू जति व्यवस्थित हुन्छन् राज्य सत्ता पनि त्यत्तिकै व्यवस्थित हुन्छ र दलहरू यदि व्यवस्थित हुन सकेनन् भने तिनीहरूको प्रतिछाया सरकारमा पनि पर्छ र राज्यका सम्पूर्ण संयन्त्रहरू अस्तव्यस्त हुन्छन्। यो मान्यता हो तर वास्तविकता चाहिँ ठ्याक्कै यस्तै छ हाम्रो नेपालमा। अनि यस्तो व्यवस्थाबाट सुधार ल्याउनका लागि सत्ता पक्ष व्यवस्थित भएन भने सुधार्ने जिम्मेवारी लिएको प्रतिपक्ष हो, सुधार्ने जिम्मेवारी नागरिक जनमतबाट पाएको पनि हो उसले, तर त्यसो गर्न सक्यो कि सकेन भनेर यति बेला समीक्षा भइरहेको छ। सत्ता पक्ष व्यवस्थित भएन भने प्रतिपक्ष चाहिँ व्यवस्थित नभए पनि हुन्छ या व्यवस्थित हुनुपर्छ, उसले चाहिँ आफ्ना राजनीतिक गतिविधि कसरी अगाडि बढाउनुपर्छ, आज हामी यही बहसमा केन्द्रित रहनेछौँ। बहसका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता, नेवी सङ्घका पूर्व अध्यक्ष, धेरै पहिचान छन् उहाँका, गुरुराज घिमिरे हुनुहुन्छ। त्यसै गरी राजनीतिक विश्लेषक र कुनै पनि विषयलाई तीखोसँग सत्यमा उभिएर टिप्पणी गर्न सक्ने विश्लेषक युग पाठक पनि यति बेला स्टुडियोमा हुनुहुन्छ। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई, धन्यवाद। सुरुमा चाहिँ गुरुराज घिमिरेबाटै सुरुवात गर्छु म कि नेपाली काङ्ग्रेसले आगामी 11 गतेदेखि तीन चरणको जागरण अभियान भनेर तिनवटा चरण तोकेको छ। त्योमध्ये पहिलो चरणको चाहिँ एक महिनासम्म आउँदो 11 जेठ 11 तपाईँहरू लाँदै हुनुहुन्छ। तपाईँहरू आफू व्यवस्थित हुनका लागि यो जागरण अभियान हो कि नागरिकहरूलाई चाहिँ जागरण गर्नका लागि हो? अब मूलत नेपाली काङ्ग्रेस यति बेला चाहिँ इतिहासको महत्त्वपूर्ण मोडमा उभिएको छ र इतिहासका धेरै उतार चढाव चढावहरू आरोह अवरोहहरूलाई सामना गर्दै पार गर्दै लामो राजनीतिक यात्रा मा चाहिँ नेपाली काङ्ग्रेस आजको घडीसम्म आइपुग्या हो र अहिले वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसले आफूलाई एकपटक चाहिँ गम्भीर रूपबाट चाहिँ आत्मनिरीक्षण गर्नुपर्ने होइन, सत्ताले चाहिँ परीक्षण गर्छ राजनीतिक दलको हो र कहिलेकाहीँ राजनीतिक दलले चाहिँ आत्मनिरीक्षण गर्नुपर्छ। इतिहासमा यति धेरै ठुला क्रान्तिहरू आन्दोलनहरू परिवर्तनको नेतृत्व गरिसकेपछि पछिल्लो समय सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरिसके पश्चात भएको निर्वाचनमा यति ठुलो पराजयको सामना गर्नु पर्ला भन्ने नेपाली कङ्ग्रेसले अपेक्षा गरेका थिएन। पराजयको कारण पनि हामीले खोतल्यौँ, पार्टीको बैठक पनि राख्यौँ, गम्भीर समीक्षा पनि गर्यौँ, लामो समयसम्म गर्यौँ समीक्षा बैठक, लामो समय चलायौँ। तर इमानदारीपूर्वक नगरिएका कारणले पनि दुईवटा कारण हामीले फोकस चाहिँ बढी चाहिँ नि दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू चाहिँ को गठबन्धनका कारण हामी हार्यौँ भनेर हामीले बढी त्यसलाईतिर ध्यान केन्द्रित गर्यौँ। त्यसलाई होइन, एउटा कारण त हुँदै हो, त्यो त्यो कारण होइन भन्ने चाहिँ कुरालाई कुनै त्यो सहज रूपबाट भनिएको म मान्दिनँ। त्यो त्यो सही तर्क नहुँदैन त्यो, किनभने दुईवटा ठुला पार्टीहरू जो प्रतिस्पर्धी पार्टी, एउटा 64 सरकारको नेतृत्व गरेको पार्टी, अर्को चाहिँ नि सेकेन्ड लार्जेस्ट पार्टी, बारम्बार सत्तामा गएको पार्टी, दुईवटा ठुला कम्युनिस्ट पार्टीहरूको गठबन्धनपछि चाहिँ फेरि परिणाम पनि नेपाली कङ्ग्रेसकै पक्षमा आउँथ्यो होइन, कारण आन्तरिक मात्रै हो भन्दा त्यो चाहिँ सही हुँदैन, त्यो वस्तुवादी विश्लेषण हुँदैन। त्यसैले एउटा कारण त्यो महत्त्वपूर्ण कारण हो, तर अर्को कारण सँगसँगै समानान्तर रूपमा अर्को कारण के हो भने हामीले हिजो शासन सञ्चालन गर्दा, सत्ता सञ्चालन गर्दा कति राम्रो काम गर्न सक्यौँ, कति जनताको चित्त बुझाउन सक्यौँ, कति जनअपेक्षा अनुसार हामीले काम गर्न सक्यौँ, कति जनचाहना अनुसार हामीले काम गर्न सक्यौँ, सत्तालाई जनताको देशको पक्षमा लोकतन्त्रको पक्षमा हामीले उपयोग गर्न सक्यौँ कि सकेनौँ, या हामी आफू सुविधा केन्द्रित भयौँ, आफ्नो हित, आफ्नो लाभ, आफ्नो चाहिँ फाइदाका लागि मात्रै सत्तालाई उपयोग गर्यौँ कि त हामीले भन्ने कुरा चाहिँ अहिले आएर चाहिँ इतिहासले यस्तो समय हामीलाई दियो, हामीले चाहिँ विश्लेषण गर्नुपर्ने। त्यसैले मैले यसलाई आत्मनिरीक्षण भने, जनतासँगको हाम्रो सम्बन्ध टाढी हो, हाम्रो चाहिँ नि घनिष्ठ सम्बन्ध चाहिँ सिंहदरबारका कर्मचारीहरू, त्यसपछि चाहिँ नि सत्ताको नजिक आउने व्यापारीहरू, सिंहदरबारका कर्मचारीहरू मध्ये पनि जसले बुझाउने क्षमता राख्छन् उनीहरूसँग ज्यादा भयो, बुझाउने क्षमता राख्नेसँग त घनिष्ठै भइहाल्यो, नभए अरू पनि कर्मचारीसँग आकल झुकल भेट हुने भयो, तर जनतासँग आकल झुकल पनि धेरै पातलो भेट हुने भयो जनतासँग। त्यसैले जनतासँगको हाम्रो अन्तरङ्ग सम्बन्ध
र राजनीतिक दल भनेको चाहिँ जनताको सम्बन्ध नजिकको आफन्त हो. संकट पर्ने बित्तिकै बहुदलीय व्यवस्थामा चाहिँ राजनीतिक दल सम्झिन्छ हरेक नागरिकले, र त्यसरी सम्झिनु पर्ने दल नेपाली कङ्ग्रेस चाहिँ जनताको बिचमा जसरी चाहिँ घुलमिल भएर रहनु पर्थ्यो, जनताको सुख दुःखको साथी बनेर बस्नु पर्थ्यो, यो बिचमा त्यो कुरा पातलियो, असाध्यै पातलियो. हाम्रो सम्बन्ध असाध्यै खुकुलो भयो. त्यसैले इतिहासले नियतिले अब यी नियतिको कुरामा विश्वास गर्ने मान्छेहरूले प्रारब्धले चाहिँ के गर्यो अहिले भन्दाखेरि नेपाली कङ्ग्रेसलाई फेरि जनतासँग सम्बन्ध सम्पर्क बढाउने अवसर दियो. त्यसैले सँगसँगै दुईटा कुरा एकैचोटि कङ्ग्रेसका लागि यो चाहिँ अवसर हो. बिल्कुलै मैले निर्वाचनको परिणामपछि दुःख पनि मलाई लाग्यो किनभने आफ्नो पार्टी हार्यो, नहार्नु पर्थ्यो, यति ठुलो योगदान गरेको होइन. अब अर्को सँगसँगै खुसी पनि यस मानेमा लाग्यो कि ए अब चाहिँ आत्मनिरीक्षण गर्ने अवसर, आत्मपरीक्षण हाम्रो चाहिँ जुन परीक्षण हो सत्ताको चाहिँ कसीमा हामी खरो उतर्न सकेनौँ. राजनीतिक आन्दोलनमा हामी सफल भयौँ, हरेक आन्दोलनमा हामीले नेतृत्व गऱ्यौँ, परिवर्तनलाई हामीले चाहिँ सम्भव तुल्यायौँ, परिवर्तनलाई संस्थागत पनि गऱ्यौँ. तर जब सत्ता हामीलाई प्राप्त चाहिँ हुन्थ्यो अथवा जब प्राप्त हुन्छ त्यसपछि सत्ताको कसीमा हामी खरो उतर्न सकेनौँ, जनताको पक्षमा जनअपेक्षा मुताबिक हामीले काम धेरै गर्न सकेनौँ अथवा गर्न जानेनौँ अथवा गर्न चाहेनौँ. तर हाम्रो प्रवृत्ति चाहिँ जनप्रतिनिधिबाट प्रवृत्ति चाहिँ शासकमा रूपान्तरित भयो, र जनताबाट निर्वाचित भएको प्रतिनिधि शासक होइन. अहिले पनि सरकारका नेताहरूको कुरा हामी सुन्छौँ नि, शासक हामी शासन गर्दैछौँ. कसरी शासन हुन्छ डेमोक्रेसीमा? डेमोक्रेसीमा त सहजीकरण गर्ने हो, जनताको प्रतिनिधिको रूपमा दैनिक कार्य सञ्चालन गर्ने. अब चाहिँ कङ्ग्रेस नागरिकमा गएर फर्किँदाखेरि के लिएर फर्किने गरी जान्ला? बिल्कुलै अब यो जागरण चाहिँ हामीले जनतासँगको सम्बन्धलाई पुनर्स्थापित गर्ने एउटा. अर्को पार्टीका साथीहरूको गुनासो के छ? साथीहरूकै घर दैलोमा गएर सुन्ने र साथीहरूले जनताका के कस्ता चाहिँ गुनासाहरूलाई चाहिँ सङ्ग्रह गरेर राख्नुभएको छ? जनतासँग प्रत्यक्ष सम्पर्क भएको नेता त काठमाडौँबाट गएको नेता त हुँदैन, केन्द्रबाट गएको स्थानीय तहमा बसेका नेता र पदाधिकारीहरू पार्टीका साथीहरू हो, जनतासँगको नजिकको सम्पर्कमा रहेका साथीहरू हुन्. ती साथीहरूले जनतासँगका कुराकानीहरूलाई पार्टी समक्ष प्रस्तुत गर्नुहुन्छ. कतिपय अवस्थामा हामीले राख्ने गोष्ठी समारोह त्यहाँ राख्ने सभा होइन अन्तर्क्रिया कार्यक्रममा जनता स्वयं पनि मतदाता स्वयं पनि उपस्थित हुन्छन्. त्यसबाट हामीले खुला छलफलबाट हाम्रा कमजोरीहरू नेतृत्वका कमजोरीहरू पनि नेता सचिनु पर्यो भन्ने त्यो चाहिँ पोको पारेर लिएर फर्किनुहुन्छ. बिल्कुलै समग्र साङ्गो पाङ्गो हामीले एक प्रकारले अल्ट्रासाउन्ड एक प्रकारले शल्यक्रिया हुन्छ पार्टीको त्यहाँ, र निसङ्कोच कार्यकर्ताले आफ्नो कुराहरू भन्ने, जनताका कुराहरू निसङ्कोच पार्टी समक्ष राख्ने होइन. 1950 निर्वाचन हारेपछि विन्स्टन चर्चिलले, विश्व विजेता विन्स्टन चर्चिलले उनी स्वयं आफै चुनाव हारेपछि अर्को चुनाव जित्यो नि फेरि त्यो पार्टीले. किनभने किन हार्यो भन्ने कुरा थाहा भयो उहाँहरूलाई. सोसियल डेमोक्रेटिक पार्टी अफ डेनमार्क चुनाव हारे 2015 दुई वर्ष लगाएर उहाँले कार्यक्रम बनाउनु भयो. आगामी निर्वाचनमा जित्दै हुनुहुन्छ, यहीँ नेपालमै आएर साथीहरूसँग कुरा गरेर उहाँहरू जानुभयो. भारतमा कङ्ग्रेसलाई निर्वाचन आएर 2014 आत्मसमीक्षा गरेर पार्टीका कमी कमजोरीहरूलाई सुधार गरेर निर्वाचनमा जाँदैछ, केही बढोत्तरी होला, केही सुधार होला होइन, चाहिँ एकदमै ठुलो आकारमा आउनु. त्यस्तै खालको एउटा वास्तविक अवस्था थाहा पाउनुहुन्छ. बिल्कुल, अनि नागरिकमा पनि प्रतिपक्ष भन्ने पनि छ है भन्ने एउटा विश्वास चाहिँ लिएर फर्किनु होला. प्रतिपक्ष जुन चाहिँ भूमिका प्रतिपक्षको हुनु पर्थ्यो भन्ने जनअपेक्षा हो, त्यो भूमिका तपाईँले भन्नु सङ्केत गरेको कुरा मैले बुझेँ. जुन किसिमको भूमिका प्रतिपक्षले निर्वाह गरोस् भन्ने जनअपेक्षा थियो त्यो चाहिँ वास्तवमा भूमिका निर्वाह हुन सकेको छैन. यसको मतलब यसलाई हामी शालीनता पनि भन्न सकौँला, शालीनतापूर्वक हामी सरकारका कुरा हेरिरहेका थियौँ. एउटा तर्क गर्ने एउटा कुरा हो, नागरिक विश्वास आर्जन गर्ने कुरा, नागरिकको विश्वासलाई हामीले यो बिचमा मुख्य प्रतिपक्षी दलको नाताले जित्न सकेका छैन. छैन. अब चाहिँ म युग पाठकजीसँग आउँछु, उहाँसँग अलिक धेरै लामो लिएँ मैले. उहाँहरू के लिएर फर्किनुहुन्छ, किन जाँदै हुनुहुन्छ होइन, आजसम्मको उहाँहरूको समीक्षा के हो, त्यो गर्दाखेरि आत्मनिरीक्षणको तहमा चाहिँ उहाँहरू प्रवेश गर्नुभएको रहेछ. यो चाहिँ तपाईँलाई गुरुराज घिमिरेले भने जस्तो लाग्यो कि नेपाली काङ्ग्रेसले भने जस्तो लाग्यो? अब उहाँले भनेपछि त नेपाली काङ्ग्रेसले भनेको नै मान्नुपर्ने हुन्छ होइन. एउटा कुरा चाहिँ हो, उहाँले भनेको कि हामी हार्यौँ भनेपछि हारको समीक्षा त गर्नु पर्यो, भनेपछि हामी जनतासँग टाढिएकै हो, हामी शासक बन्न खोजेकै हो भन्ने जुन उहाँले व्यक्त गर्नुभयो, सम्भवतः यही कुरा उहाँको दलका ठुला नेताहरूले नभन्नु होला. तैपनि उहाँले भन्नुभएको कुराको आशय चाहिँ त्यो पार्टीले कहिले कहिले महसुस गरेको छ भन्ने चाहिँ बुझिन्छ. तर मलाई के लाग्छ भने कुरा त्यति मात्रै हो जस्तो लाग्दैन.
काङ्ग्रेसले चुनाव हार्नुको पछाडिका कारण धेरै हुन सक्छन्, तर काङ्ग्रेसले भोलि यो अहिले जसले सत्ता सञ्चालन गरिरहेछ नेकपा, नेकपाको भन्दा फरक रूपमा आफूलाई प्रस्तुत गर्छ गर्दैन भन्ने कुरा चाहिँ उसले कुन विचारले नेपाली समाजलाई हेर्छ, कुन दृष्टिकोणले हेर्छ, नेपाली समाजका समस्याहरूलाई कसरी समाधान गर्नुपर्छ भन्ने ठान्छ भन्ने कुरामा निर्भर हुन्छ। त्यो भनेको वैचारिक प्रश्न भयो, होइन? त्यो वैचारिक प्रश्नको सवालमा चाहिँ नेपालमा सबै दलहरू म एकै ठाउँमा देख्छु। जस्तै जनसत्तामा गइसकेपछि त ठ्याक्कै एकै ठाउँ प्रतिपक्ष नै हुँदै पनि उस्तै देखिन्छ क्या सबैको, किनभने वैचार प्रतिपक्ष र सत्तापक्ष भनेको चाहिँ केही केही ठाउँ पायो भने प्रतिपक्षले अलिक कराउने संसदमा, बाँकी कुरा छोडिदिने टाइपको छ हाम्रोमा। धेरै धेरै मत भिन्नता देखिँदैन, पहिला पनि त्यस्तो थियो। जस्तै महाकाली सन्धि गर्ने ट्याक्क बेला भयो नि, त्यति बेला चाहिँ प्रतिपक्ष, त्यति बेलाको एमाले थियो नि, प्रतिपक्ष मिल्न गयो नि त आखिरमा, त्यति बेला त मिल्न गयो नि। त्यस्तो हुने गरेको छ हाम्रोमा, होइन? र अहिले पनि हेर्दा कस्तो देखिन्छ भने तमाम टेक्निकल कुराहरूलाई छोडिदिउँ, जस्तै कि निर्मला बलात्कार काण्डमा काङ्ग्रेसले कस्तो भूमिका निर्वाह गर्यो, अनि वाइट बडीको भ्रष्टाचारको कुरा त्यत्रो उठ्दा के गर्यो, अहिले चाहिँ सरकारी जग्गाहरू धमाधम व्यक्तिगत नाममा सारिएको कुरा बाहिर सार्वजनिक भइरहेछ, कहिले ठुल्ठुला केसहरू निस्किरहेछन्, त्यसमा काङ्ग्रेसले अहिले के कस्तो भूमिका निर्वाह गरिरहेछ भन्ने कुरा चाहिँ यो टेक्निकल कुरा जस्तो लाग्छ मलाई, प्राविधिक कुरा हुने यिनीहरू सबै तत्कालका मुद्दामा बोल्छ कि बोल्दैन, यसले पनि सङ्केत त गर्छ। नागरिक जनमतका लागि त यो पनि अर्थपूर्ण अर्थपूर्ण पनि हुन्छ, राजनीतिक जीवनका लागि त्यति ठुलो कुरा नहो, अर्थपूर्ण पनि हुन्छ, महत्त्वपूर्ण पनि हो। फेरि प्रतिपक्ष हुनुको नाताले संसदीय व्यवस्थामा गर्नुपर्ने कामै पर्छ यो, होइन? सरकारलाई दबाब दिनुपर्ने र कयौँ प्रसङ्गमा त्यसको परिणाम निकाल्नको लागि तपाईँको एउटा महत्त्वपूर्ण स्टेक होल्डरको रूपमा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ प्रतिपक्षले। तर हाम्रोमा कस्तो छ भने ठ्याक्क वैचारिक प्रश्न हेर्छु म यसो कहिलेकाहीँ, त्यो हेर्दाखेरि कस्तो देखिन्छ भने धर्मनिरपेक्षताको चाहिँ अर्थ के हो त नेपालको सन्दर्भमा भनेर त्यसलाई उदाहरणको रूपमा हेर्नुभयो भने काङ्ग्रेसमा शशाङ्क कोइरालाले भनिरहेको कुरा, अनि कमल थापाले भनिरहेको कुरा, र अनि यतापट्टि नेकपाका नेताहरूले मुखले नभने पनि भनिरहेको कुरा, व्यवहारले भनिरहेको कुरा चाहिँ एउटै देखिन्छ क्या। आशय चाहिँ सबैको सबैको आशय एउटै देखिन्छ, त्यसलाई त्यो मन परिरहेको छैन, कसैले त्यो धार्मिक स्वतन्त्रता हो कसैले राज्यको धर्म हुँदैन भन्छ भन्ने, कसैले होइन हाम्रो त यो 83% छ हो हो मतले त जहिले पनि हिन्दू नै भन्छ भनेर पनि भन्ने, होइन? भनेर पनि भन्ने, तर पार्टीभित्र पनि हिन्दू बनाउने हो मूलधार भन्ने त अर्को धर्म समुदायहरूलाई त त्यसले माइनस गर्ने भयो नि त, तर आफ्नो पार्टीमा फेरि ती मान्छेलाई पनि राख्नु चाहिँ पर्ने क्या, राख्न चाहिँ पर्ने, यस्तो देखिन्छ क्या हाम्रोमा। अनि लोकतन्त्रको कुरामा पनि कस्तो देखिन्छ भने जस्तै चुनाव, ठिक छ, चुनाव भनेको चाहिँ चुनावको बेलामा के हिसाब किताब गर्दा हुन्छ गर्ने, जस्तै कहीँ जाति समुदायको कुरा मिलाउनु पर्नेछ मिलाउने, होइन? फल्नु टोलमा फल्नु जातको मान्छे धेरै छ अथवा फल्नु दलित बस्ती छ त्यसलाई कसरी त्यसको भोट आफ्नो कब्जामा लिने, वृद्धको संख्या यति छ उनलाई मिलाउने, त्यति बेला मिलाउने, होइन? चुनावको बेला मिलाउने, तर त्यही समुदायलाई संविधानमा सम्बोधन गर्ने भन्ने बेलामा नगर्ने। अनि जस्तै तपाईँको के अरे नागरिकताको मुद्दामा महिला र पुरुषमा को वंश भन्दाखेरि हाम्रो परम्परादेखि चलिआएको र हाम्रो संविधानले अहिलेसम्म मानिआएको वंश भनेको पुरुषको मात्रै हुन्छ भन्ने हो नि त। अनि अहिले चाहिँ वंश पुरुषको मात्रै भनेर हुँदैन, बराबरी भनेपछि त बराबरी हो, होइन? धारा र वंशको लेखिएछ। अब त्यो कुरा आयो जब त्यति बेला चाहिँ त्यो कानुन पास गर्ने बेलामा अथवा त्यो कानुनमाथि छलफल हुने बेलामा चाहिँ प्रतिपक्ष र सत्तापक्ष भन्नै परेन क्या, ठ्याक्क पितृ सत्ताको आवाज सबले बराबर बोलेको देखिन्छ। यस अर्गले हेर्दाखेरि चाहिँ कस्तो देख्छु म भने जस्तै उहाँहरू जानुहोला जनतामा, होइन? अनि जनतामा जानुहोला, त्यहाँ जनताका केही गुनासा हुन्छन् जो चाहिँ कयौँ गुनासा प्राविधिक हुन्छन् र कयौँ उहाँहरू लगायत सबै पार्टीहरूले आफ्नो कार्यकर्ताहरूलाई नेताहरूलाई ट्रेन गरेको विचारको तहमा ट्रेन गरेको कुरा के हो भने विकास भनेको क्रेन के अरे त्यो डोजर लगेर बाटो बनाउने हो, होइन? अनि को को आफ्ना ठेकेदारहरू हुन्छन् तिनलाई ठेक्का दिने हो, अनि कहीँ पुल बनाउने, कहीँ बाटो बनाउने, कहीँ के गर्ने, यस्तै हो विकास भनेको भन्ने छ। अनि ठेक्का दिए बापत आफ्नो पनि राजनीतिक जीवन चलाउँदै जाने हो। अब मान्छेलाई चाहिँ विकास भनेको चाहिँ मान्छे सबै सबै मान्छे लागेर समाज र मान्छेको मानवीय जीवन दुईटै कुरा, अर्थतन्त्र भनेको चाहिँ तलदेखि जगदेखि बनाउने कुरा भयो नि त, त्यसलाई पनि अगाडि लैजाने र मान्छेको मानवीय जीवनलाई पनि
बेटर बनाउँदै लैजाने, महिला पुरुषको सम्बन्ध होस्, जाति जनजाति बिचको सम्बन्धहरू होस् होइन, यसलाई चाहिँ अझै मानवीय बनाउँदै लैजाने, यो विकास भनेको दुईवटा चाहिँ सँगसँगै जाने कुरा हो भनेर न नेतालाई सिकाइएको छ भनिएको छ, न कार्यकर्तालाई भनिएको छ, कसैलाई पनि भनिएको छैन। त्यही भएर नेकपाको कार्यकर्ताले गाउँमा बसेर सोच्ने, काङ्ग्रेसको कार्यकर्ताले गाउँमा बसेर सोच्ने, राप्रपाको कार्यकर्ताले गाउँमा बसेर सोच्ने भनेको एउटै कुरा हो, किनभने स्कुलिङ नै फरक हुन सकेन, सेम छ। त्यही भएर अब के हुन्छ त गुनासो भन्दा फल्नु पार्टीकाले हामीले भन्दा बढी गरिरहेछन्, फल्नु पार्टीकाले हाम्रो भन्दा धेरै फुल्नु पार्टी गरेर अहिले त स्तर के कहाँ गएर बहस कहाँ पुग्न थाल्यो भनेदेखि फलानु पार्टीले कार्यकर्तालाई संरक्षण गर्छ त्यसकारण त्यसकोमा लाग्ने हो, फलानु पार्टीले कार्यकर्ता पनि संरक्षण गर्न सक्दैन त्यसकारण नलाग्ने हो, त्यही भएर त यहाँ पुगिसक्यो हो। त्यही भएर वैचारिक हिसाबले चाहिँ यो जागरण अभियानलाई विचारको पनि अभियान बनायो काङ्ग्रेसले भने कहीँ सङ्केत देखिएला, होइन भने चाहिँ काङ्ग्रेस र नेकपामा अब फरक छुट्याउन गाह्रो भयो। काङ्ग्रेसले जति धेरै यो सरकार चाहिँ अधिनायकवादी भयो भनेर त्यो अधिनायकवादी भन्ने पुरानो ट्याग छ नि, त्यो ट्याग लगायो भने सत्य चाहिँ के हो भने काङ्ग्रेसले सरकार चलाउँदा होस् या नेकपाले सरकार चलाउँदा होस् केही ठुला व्यापारीहरूको इन्ट्रेस्टमा काम गर्ने, केही घरानियाहरूको इन्ट्रेस्टमा काम गर्ने देखिएको छ। भनेपछि अब नेकपासँग काङ्ग्रेसले आफूलाई कहाँ लगेर छुट्याउने भन्ने कुरा सङ्कट भइसकेको देख्छु म चाहिँ। यो सङ्कटमा काङ्ग्रेस जनमतको हिसाबले, नागरिक दृष्टिकोणका हिसाबले चाहिँ कहाँ छ अहिले? अब यसमा चाहिँ एउटा हुन्छ, जस्तै उहाँले भनेको एउटा कुरा सत्य के हो भने दुईवटा पार्टी झ्याप्पै मिलिदिएपछि अनि दुईवटा पार्टीले यत्रो लामो समय हिस्ट्रीको यत्रो लामो समय लिएर बनाएको कार्यकर्ता जनमत जति छ त्यो सबैको शक्ति एक ठाउँमा जम्मा भएपछि त जित्ने भयो चुनाव जित्ने भयो। तर अहिलेको सरकारले चाहिँ सवा वर्षमा हेर्दाखेरि पर्फर्मेन्स त खत्तमै भइसक्यो होइन, केही पनि पर्फर्मेन्स देखिँदैन र हुँदैन भने मैले त पहिले घोषणा गरेर चाहिँ हुँदैन भनेर, किनभने सैद्धान्तिक रूपमा गलत बाटो हिँडेको छ हुँदैन, जब हुँदैन नि त्यसपछि काङ्ग्रेसलाई एउटा चान्स चाहिँ आउँछ, त्यति बेला काङ्ग्रेसलाई एउटा चान्स छ के चान्स आउँछ कि आफूले गलत जनमत निर्माण गर्ने भन्दा पनि अर्काको बिग्रेको हो अहिलेसम्म भएको त्यही नै हो हाम्रोमा, त्यो सिद्धान्त त हिँड्ने बाटो उस्तै छ। त्यही भएर अब बाट कहाँनिर एउटा ठाउँ खोज्ने भन्दाखेरि ठाउँ खोज्ने चाहिँ यसले राम्रो गर्न नसक्ने देखियो, नसक्नु देखेपछि त अहिलेबाट अर्को दुई वर्ष तिन वर्ष मेहनत गरेर काङ्ग्रेसले भने आफ्नो कार्यकर्तालाई ठिकठाक जागरुक बनाइराख्ने अनि त्यस पछाडि के अरे जनताको बिचमा हामी छौँ, हामी कहीँ गएको छैनौँ, हामी यहीँ छौँ भनेर उपस्थिति देखाउने हिसाबले र अनि अलिक एक डेढ वर्ष पछाडि दुई चार एग्रेसिभ पोलिटिकल प्रोग्राम लिएर आयो भने ठाउँ छ काङ्ग्रेस काङ्ग्रेसले चाहिँ फेरि चुनाव जित्छ। काङ्ग्रेस सकिन्छ भनेर चिन्ता गर्नु चाहिँ यो कारणले परेन, त्यो त हुँदैन, तर सुध्रिन्छ भनेर आश गर्नु पनि परेन। वैचारिक रूपमा काम गर्यो भने सुध्रिने भन्ने कुरा त वैचारिक हुन्छ, अहिलेको अवस्थाले त त्यो सङ्केत गर्दैन। अब म गुरुराज घिमिरेसँग जान्छु, तपाईँले अघि नै केही कुराहरू आफैले पनि बोल्नुभयो जसले गर्दाखेरि उहाँलाई पनि खासै आलोचना गर्ने शब्द खर्चिनु पर्यो कि अब आत्मसमीक्षा गर्नु पर्यो, हामी जनप्रतिनिधि भन्दा नि शासक बन्ने प्रयास गर्यौँ, नागरिकसँगको सम्बन्धभन्दा सिंहदरबारका कर्मचारीको सम्बन्ध अलिकति प्रगाढ भइदियो होइन, व्यापारीसँगको सम्बन्ध प्रगाढ भइदियो, यो चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिक आस्था, नेपाली काङ्ग्रेसले लिएको राजनीतिक बाटो, पिपीले देखाएको बाटो, अब त्यहाँभन्दा अगाडि त नजाउँ होइन, त्योसँग काङ्ग्रेस ठिक ठाउँमा हिँड्दा हिँड्दै यहाँ आइपुगेको हो कि बाटो बिराएर निकै टाढा छोडेर अब त्यो ठाउँ पुग्नै गाह्रो स्थितिमा छ कि कहाँ छ? अलिकति काङ्ग्रेसका कार्यकर्ताले पनि नागरिकले पनि अलिक विश्वास गर्ने गरी दिल खोलेर भन्नुहोस् न। होइन अब यो उहाँले अघि निकै कुरा उठाउनु भयो प्रश्न चाहिँ, र खास गरी विचारधाराको वैचारिक पक्षको कुरालाई उहाँले उजागर गर्नुभयो। नेपाली कङ्ग्रेसको वैचारिक पक्ष पार्टी स्थापना कालदेखि नै हामीले विवेचना गऱ्यौँ भने 17 सालको सरकारसम्म आइपुग्दा चाहिँ बिपीले प्रष्ट लोकतान्त्रिक समाजवादी प्रजातान्त्रिक समाजवादी बाटो अङ्गीकार गरेको देखिन्छ, त्यो चाहिँ सरकारका कार्यक्रममा पनि भेटिन्छ, कार्यक्रममै पनि प्रतिबिम्बित भए, उहाँको निर्णयबाट पनि त्यो झल्कियो र भारतको आजादीको स्वतन्त्रताको सङ्ग्राममा लामो समय झन्डै 2 दशक उहाँ सामेल हुनुभयो। त्यहाँ धेरै ठुला नेताहरू गान्धी नेहरूदेखि जयप्रकाश राम मनोहर धेरै नेताहरूसँग उहाँको संसर्ग भयो र अरू पनि संसारका नेताहरूकोसँगको संसर्ग र अध्ययनबाट उहाँ के निष्कर्ष पुग्नुभयो भने प्रजातान्त्रिक समाजवादी बाटो नै नेपालका लागि उपयुक्त हो भन्नुभयो। त्यसको एउटा ज्वलन्त उदाहरण 15 साल
र सत्र सालको बिचमा चलेको सरकार पनि हो र त्यो सरकारको बेलामा चाहिँ उहाँ प्रधानमन्त्री भएको बेलामा केही जमिनदारहरू उहाँलाई भेट्न गएछन् जसले चुनावमा बिपी कोइरालालाई अथवा नेपाली कङ्ग्रेसलाई मद्दत गरेका थिए र उनीहरूले भनेछन् उहाँ त भूमि सुधार लगाउनु लाग्नु भएको थियो क्रान्तिकारी भूमि सुधार उनीहरूले भनेछन् होइन हाम्रो जग्गा त हडप नै भयो तिमीले तिमीलाई त हाम्रो जग्गा चाहिँ सम्पूर्ण सरकारीकरण गर्छौ अथवा भूमि सुधार लगाएर जग्गा हडप्छौ होइन भनेर त हामीले निर्वाचन सहयोग गरेका थिएनौँ भन्दाखेरि उहाँले भन्नुभएको छ मैले तिमीहरूको जग्गा जोगाउनलाई चुनाव लडेको पनि होइन सरकार बनाएको पनि होइन यो मेरो कार्यक्रम हो मेरो पार्टीको कार्यक्रम हो मेरो सरकारको कार्यक्रम हो मेरो कन्भिक्सन हो मेरो डिटर्मिनेसन हो मेरो सङ्कल्प हो र यो नेपाली समाजलाई मैले राम्रो गरी बुझाएको छु भनेर उहाँहरूलाई ओठे जवाब दिएर उहाँले फर्काइदिनु भयो भनेपछि त्यो नेपाली कङ्ग्रेसको विचारधाराको जग त्यही हो सिद्धान्तको जग त्यही हो त्यो नेपाली कङ्ग्रेस अब त्यसलाई 48 सालको सरकार जुन हामीले बनायौँ त्यसपछि त्यो डिरेल हुँदै स्खलित हुँदै हुँदै गयो यद्यपि अब ग्लोबलाइजेसनको अब प्राइभेटाइजेसनको होइन यो प्रभावबाट यसको चाहिँ असरबाट नेपाल अलग रहने होइन मुक्त रहने भन्ने कुरा थिएन विश्व नै एउटा चाहिँ नि गाउँमा परिणत भइराखेको बेलामा चाहिँ नि सञ्चार र प्रविधिको विकासले हामी चाहिँ एकदमै अलग्गै बस्छौँ उत्तर कोरियै जस्तो भएर बस्छौँ होइन क्युबै जस्तो भएर बस्छौँ भन्ने अवस्था थिएन त्यसैले त्यो लहरबाट पनि हामी बाहिर भएनौँ त्यसमा पनि सामेल भयौँ तर के हो भने राज्यले चाहिँ हेर्नुपर्ने क्षेत्रहरू शिक्षाको क्षेत्र होइन त्यसपछि गएर चाहिँ स्वास्थ्यको क्षेत्र रोजगारीको क्षेत्र जो मौलिक अधिकार हुन् नि त्यो क्षेत्रमा चाहिँ राज्यले त्यति गम्भीरतापूर्वक ध्यान दिन सकेन नीतिहरू हामीले बनायौँ नीतिमा कमजोरी छैन हामीले घोषणापत्र जारी गर्दा होस् होइन हामीले सरकारको नीति र कार्यक्रम घोषणा गर्दा होस् हरेक कुरामा ती कुराहरू उल्लेख गरेका छौँ तर व्यवहारमा सडक हामीले ठुलो बनायौँ होइन तर अस्पताल हामीले ठुलो बनायौँ तर अस्पतालमा उपचार गर्न आउने व्यक्तिहरू को भए त भन्दा चाहिँ नि पैसा हुने व्यक्तिहरू धनी व्यक्तिहरू सर्वसाधारण व्यक्तिहरूको त्यो अस्पतालमा पहुँच पनि अब पजेरो प्राडो हुँदै ब्रेन्ज रोग सडकमा पनि आधुनिक हुन थाल्यो कतिपय बेलामा त अब अलिकति रेमिट्यान्सले अरू कुराले चाहिँ मुलुकको अर्थतन्त्र राम्ररी नै त्यो विगतदेखि हामीले हेऱ्यौँ भने पहाडतिर गएर हेर्नुभयो भने तपाईँले फुसको छाना भएको घर देखिँदैन होइन र गाउँमा बस्न नसकेका मान्छे पनि सहरमा आएर दुईवटा कोठा लिएर बच्चा पढाएरै बसेका छ किनभने यति ठुलो रेमिट्यान्स भित्रिया छ होइन आफ्नो पौरख नेपालको पौरख नेपालीले नेपालमै गरेर त्यो जीवन बदलिया चाहिँ होइन तर जो जीवन चाहिँ बदलिएको छ तर चाहिँ ठुला सडक बनाएपछि ती सडकमा मोटर चढ्ने क्षमता छ कि छैन नेपालीको होइन हामीले चाहिँ 48 यता नेपाली जनतालाई कति रोजगारी दिन सक्यौँ रोजगारीका अवसरहरू कति सिर्जना गर्न सक्यौँ विदेशमा पलायन भइराखेका युवा शक्तिलाई कति रोक्न सक्यौँ त्यो मात्रा चाहिँ घट्दैछ कि बढ्दैछ होइन विदेशका ढोका त हामीले खोल्यौँ कोरिया खोल्यौँ इजरायल खोल्यौँ होइन संसारका विभिन्न मुलुक जापान खोल्यौँ अहिले फेरि भर्खरै 5 वर्षभित्रमा झन्डै 4 लाख लाने भनेको छ कि गौरवको कुरा यही हो त ठिक छ मुलुकलाई विकास र निर्माणको बाटोमा अगाडि लिएर नजाउन्जेलसम्म यो विकल्प हुन सक्छ तपाईँले भन्दै गर्दाखेरि जोड्ने कुरा चाहिँ कङ्ग्रेसको त्यो दृष्टिकोणमा परिवर्तन आएर अब नीतिगत समीक्षा गर्ने तहमा कङ्ग्रेस गयो अथवा यिनै कार्यक्रमिक कुराहरू जुन तपाईँले भन्दै हुनुहुन्छ यी कार्यक्रमिक कुराहरूमा सुधार गर्यो भने पनि काङ्ग्रेसलाई होइन नीतिगत समीक्षा पनि हामीले गर्नुपर्छ हाम्रो चाहिँ स्थापना कालदेखि बिपी कोइराला रौन्जेल हामीले अवलम्बन गरेको नीति त्यो बेलाको चाहिँ नि हाम्रो चाहिँ नि मुलुकको अन्तर्राष्ट्रिय जगतको हाम्रा बिचको सम्बन्ध उत्पादनका सम्बन्धहरू आयात निर्यातका सम्बन्धहरू विश्व बजारको त्यो बेलाको चरित्र त्यो बेलाको प्रवृत्ति यहाँको राजनीतिक शक्ति सन्तुलन राजा थिए राजा छैनन् होइन केन्द्रमा चाहिँ नि नेपाली कङ्ग्रेस थियो अहिले पेरिफेरीमा छ केन्द्रमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी पुगेको छ होइन झन्डै 2/3 सरकार छ फेरि राज्यको पुनर्संरचना भएको छ अहिले त होइन स्थानीय सरकार पनि बनाएका छौँ बिचमा नभएको प्रदेश सरकार पनि खडा गरेका छौँ होइन केन्द्र सरकार पनि छ 3 सरकार अहिले छन् भनेर त्यो समग्र एक प्रकारले आमूल परिवर्तन भएको छ होइन हामीले चाहिँ महाधिवेशनमा पनि यो कुरा प्रस्तुत गऱ्यौँ हामीले अस्तिको महासमितिमा पनि प्रस्तुत गऱ्यौँ अब हामीले सिद्धान्तको पुनर्व्याख्या गर्नु पर्यो सिद्धान्त उही हो पुनर्व्याख्या अहिलेको सन्दर्भ अनुकूलको व्याख्या र सङ्गठनको पुनर्निर्माण गर्नु पर्यो पुनर्निर्माण भनेको कहाँ कहाँ भत्केको छ अथवा कहाँ कहाँ एकदमै जर्जर भयो कमजोर भयो र कहाँ कहाँ सङ्गठन पुग्नै सकेन र हाम्रा अङ्गहरूले काम नगरेका हुनाले शरीरको पनि एउटा अङ्गले काम गरेन भने त सम्पूर्ण शरीर त्यसबाट प्रताडित हुन्छ पुनर्निर्माण सङ्गठन पुनर्निर्माणको कुरा गर्यो भनेदेखि चाहिँ
त्यहाँभित्र पनि त त्यसको जगै फेर्नुपर्छ भनेर हुने बहस र खाली रेट्रोफिटिङ गरिदिउँ त्यसमा चाहिँ टालटुल पारिदिइसकेपछि धेरै कुरा त भइहाल्छन् भन्ने त जगै फेर्ने कुरा चाहिँ सैद्धान्तिक वैचारिक रूपमा त्यो अलि अतिवादी कुरा हुन सक्ला जगै बदल्ने कुरा आवश्यकता पर्यो भने त अब तपाईँले दुईटा कुरा हुन्छ नि डिकन्स्ट्रक्सन पछि रिकन्स्ट्रक्सन हुन्छ पहिला डिकन्स्ट्रक्सन गर्नु पर्यो नयाँ पुल बनाउनु पर्यो भने पुरानो पुल पुरै भत्लाउनु पर्ने पनि हुनसक्छ तर अहिलेको अवस्थामा चाहिँ मैले के देखिराखेको छु भने हाम्रो विचारलाई जसले आत्मसात गरे नेपाली कङ्ग्रेसका साथीहरू भए जो नेपाली कङ्ग्रेस सदस्यता लिए उनीहरू चाहिँ यति दरो खुट्टा टेकेर उभिएका छन् गाउँ गाउँमा बिपी कोइरालाको विचारप्रति अहिले पनि उत्तिकै आस्था छ गणेशमानजीले लिएको बाटो किसुनजीले गिरजाउले गरेको ऐतिहासिक राजनीतिक परिवर्तन यी सबै कुरामा उनीहरू प्रतिबद्ध छन् त्यसैले अब जगै खोतलेर अब उलटफेर गर्ने भन्ने कुरासम्म चाहिँ मलाई लाग्छ अहिले भर्खरै पुग्नु पर्दैन तर अहिले चाहिँ हामीले चाहिँ नेपाली कङ्ग्रेसको सङ्गठनात्मक अहिलेको जीवनमा चाहिँ कहाँ कहाँ कमजोरी छ कहाँ कहाँ भत्केको छ कहाँ कहाँ टाल्नु पर्यो कहाँ कहाँ नयाँ चाहिने इँटा जगमा पनि कहीँ कहीँ भत्केका ठाउँमा नयाँ इँटा नयाँ ढुङ्गा लगाएर त्यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ नि त्यसैले अहिलेको अवस्था चाहिँ रिनोभेट मात्रै हो अहिलेको अवस्था चाहिँ र यो अहिलेको हाम्रो चाहिँ पार्टीलाई चाहिँ पुनर्जीवन दिने सङ्गठनलाई चाहिँ नै पुनर्ताजगी दिने अभियानमा मैले अहिले भनेको कुराले पुगेन भने तपाईँले भनेको कुरा पुग्नुपर्ने हुनसक्छ तर अहिले मलाई जहाँसम्म लाग्छ त्यो अवस्थामा अहिले पुग्नुपर्ने ठाउँमा हामी छैनौँ यो पाठकज्यू उहाँको कुरा सुनिहाल्नुभयो कि काङ्ग्रेस जग फेर्नुपर्ने परिस्थितिमा पुरै भत्केर जग हटाएर नयाँ ल्याउनु पर्ने परिस्थितिमा छैन जग ठिक छ भित्ता चाहिँ भत्किएका छन् त्यसलाई बनाउनुपर्छ भन्ने तहमा उहाँले भन्नुभयो नि त्यो कुरा तपाईँ सहमत हुने खालको तर्क हो अथवा काङ्ग्रेसलाई हेर्दा अलिक फरक देखिन्छ काङ्ग्रेसको जग भनेको चाहिँ फेरि पार्टीको जग भनेको वैचारिक जग नै हो मुख्य कुरा होइन र काङ्ग्रेस जस्तो लामो इतिहास भएको पार्टीको चाहिँ कहीँ सङ्गठन कति कमजोर भयो होला भन्ने बारेमा त सङ्गठनको फङ्सन कमजोरी हुनसक्छ सङ्गठनै नहुने र सङ्गठन अति कमजोर हुने भन्ने चाहिँ हुँदैन अहिलेको यो सरकारका विषयमा काङ्ग्रेसले उठाएका प्रश्न त्यसमा सामाजिक सञ्जाल हुँदै नागरिकको सपोर्ट मिलिरहेको छ नि जुन त्यो कुरालाई चाहिँ क्यास गर्न नसक्ने बोक्ने हैसियत नराख्ने काङ्ग्रेस छ नि यत्र ठुला भ्रष्टाचारका अनियमितताका घटनाहरू आएका छन् एउटा दुईवटा विमान खरिद गर्दा 435 करोड चाहिँ खर्च भएको छ के अरे अनियमितता भएको छ त्यही एउटा नेपाल एयरलाइन्सको त्यो विमान मर्मत गर्ने सन्दर्भमा पनि अब त करोडमा अनियमितता हुनै छोडे अर्बमा हुन थाल्यो चिनीको मूल्यको सामान्य हिसाब गर्ने भने त्यो पनि अर्बमै जाँदो रहेछ होइन मेलम्चीको 2.5 अर्ब भनेर त महालेखा परीक्षकले लेखिदियो प्रतिवेदनमै लेखिदियो यस्ता यस्ता घटना आउँदाखेरि प्रतिपक्ष चाहिँ तै बोल्नु नपरे हुन्थ्यो जस्तो गरे जस्तो उसका व्यवहारहरूले देखाउँछ त्यसले त सङ्गठन छ सङ्गठनसँगै विचार पनि छ त्यो विचार र सङ्गठनको चाहिँ ऊर्जा सँगसँगै छ भन्ने कुरा त सङ्केत गर्दैन देखाउँदैन त्यो खास गरिकन काङ्ग्रेसको जुन फङ्सनल पार्ट भने नि मैले जो काम गर्ने हुन्छ नि काम गर्ने माथिको तह जुन छ यो तपाईँले भनेको प्रश्नहरू चाहिँ संसदमा काङ्ग्रेस छ नि त संसदमा उठाउनु पर्ने प्रश्न हो बाहिर पनि उठाउनु पर्ने प्रश्न हो काङ्ग्रेसका नेताहरू एक एक सय सङ्गठनको क्षमता नेताहरूको क्षमता नाप्ने ठाउँ चाहिँ संसद पनि हो संसदमा प्रतिनिधि सभामा 63 र राष्ट्रिय सभामा 13 जना छ काङ्ग्रेसको उपस्थिति छ साँच्चै के सबैजनाले वैचारिक बहस गर्ने हो भने त्यो सानो संख्या होइन धेरैजना पनि चाहिँदैन तर 5-7 जना मान्छेहरू बोल्ने छन् तीमध्ये पनि रेगुलर तर्क गर्नेको संख्या खोल्यो भनेदेखि अङ्ला भाँच्दै जाँदा तेस्रो चौथो हुन पाउँदैन यो परिस्थितिले काङ्ग्रेस कहाँ रहेछ काङ्ग्रेस कुन हैसियतमा रहेछ भन्ने त एक किसिमको त्यो राजनीतिक व्यवस्थामा विश्वास गर्ने हो भने त डरलाग्दो अवस्था होइन हो अब शेरवार देउवा यति बेलाको नेता हुनुहुन्छ होइन शेरवार देउवाले पार्टीलाई कति इनर्जाइज गर्नुभएको छ भन्ने कुरामा यो कुरा चाहिँ हिसाब किताब हुने कुरा हो उहाँले नै हो गर्ने नि उहाँले हो नि उहाँले र उहाँको केन्द्रीय समिति या के छ त्यो मुख्य समिति त्यो समितिले गर्ने हो संसदमा सांसदहरू रेगुलर छैनन् या बोल्ने चासो गर्दैनन् भन्ने त्यसो के बुझिन्छ भने नेता ठुला नेताहरूले उनीहरूलाई इनर्जाइज गराएको छैन भनेर बुझिन्छ या त उनीहरूलाई अरू नै खाले सेवार देवालले कुनै ठुलो भ्रष्टाचार या कुनै ठुलो घटना भइरहेछ मुलुकमा त्यसबारेमा बाहिर बोल्नुहुन्न भने संसदमा हुने अरू नेताहरूले पनि त्यसबारेमा बोल्ने हिम्मत गर्दैनन्
हाम्रो देशमा यस्तो पनि त छ नि त फेरि होइन हाम्रो देशमा त ठुलो नेताले जे गरे त्यसको अघोषित हुई पनि नत्र नगर्ने हो नत्र नगर्ने त्यो त्यो तपाईँको चाहिँ एक प्रकारको सेन्सरसिप हाम्रो सबै राजनीतिक दलमा देखिन्छ अहिले नेकपा त झन् केपी ओलीको अघिल्लोतिर धेरै डराउँदो रहेछ मान्छे नेताहरू त डराउने एक दुईजना नडराउने देखिँदैछन् ती पनि उनीहरू असुरक्षित हुने बाँकी डराउने धेरैजना डराएपछि नै बोल्ने असुरक्षित हुने होइन एकदम धेरै मान्छे डराउने अवस्था छ भनेपछि त्यसले कस्तो देखाउँछ भने पार्टीको नेतृत्वले चाहिँ पार्टी चलाउने ढाँचा चाहिँ एकदम अधिनायकवाद भन्छ काङ्ग्रेसले एकदम धेरै त्यो अधिनायकवादी छ त्यो चाहिँ काङ्ग्रेसभित्र पनि काङ्ग्रेसभित्र सभाभित्र पनि छ जम्मै पार्टीभित्र छ त्यो पार्टीको मुख्य लिडरसिप जो उसको के पुरै कन्ट्रोलमा रहने अनि बाँकी कुरा हुँदै नहुने अब तपाईँको चाहिँ अधिवेशनहरू या काङ्ग्रेसको महासमिति बैठक भन्ने जस्तोमा अलिअलि बहस हुन खोज्छ तर त्यो बहस पनि कहाँ पुग्छ हाम्रो देशको सबै पार्टीको एउटै देखिन्छ त्यो चरित्र बहस गर्नलाई मान्छेलाई बोल्नसम्म दिने अनि त्यो बहस चाहिँ शून्यमा बेला हो शून्य किनभने बोल्नसम्म दिने अनि निर्णय गर्ने बेला हुन्छ नि निर्णय गर्ने बेलामा चाहिँ नेतृत्वले त्यसमाथि जवाफ दिने क्या भनेको तिमीहरूले भनेको कुरा यो कारणले होइन भनेर जवाफ दिने अथवा यो कारणले मैले भनेकै जस्तो हो भनेर त्यसलाई टार्ने अनि मूल नेतृत्वले जे चाहन्छ त्यही कुरा नै प्रवृत्ति भनेको चाहिँ टाल्टोले प्रवृत्ति हो यो खालको चरित्र भएको हुनाले काङ्ग्रेसको सांसदहरू जति हुनुहुन्छ उहाँहरू बोल्दै बोल्दैन त्यहाँ संसदभित्र संसदभन्दा बाहिर पनि दर्जनौ फोरम हुन्छ बोल्नको लागि होइन तर बाहिर पनि जनतामा त के प्रश्न उठाउने तर धेरै बोल्न जान्नुहुन्न केही बोल्न जान्नुहुन्छ तर त्यसमा बोल्ने ल्याकत राख्नुहुन्न बोल्न जान्नुहुन्न भन्ने कुरा सत्य होइन हेर्नुहोस् नेताहरूले बोल्न नजान्ने भन्ने हुँदैन होइन त्यो नेता भनेको त फेरि ग्राउन्डबाट उठेको नेता कि टिपेर ल्याएको नेता भन्नेमा त फरक त हुन्छ नि थोरै होला नि टिपेर ल्याएको नेता तर उनीहरूलाई पनि थाहा हुन्छ कङ्ग्रेसले पनि 40 जना त टिपेर ल्याएका मध्येमा टिपेर ल्याएको बहुमत त रहेछ भन्ने कुरा बोली चालीले देखाउँछ कस्तो कस्तो हुन्छ भने नि मैले पनि बोल्ने क्रममा मेरो पनि अनुभव के छ भने कति ठाउँमा म बोल्न सक्दिन थिएँ भने मैले पहिल्यै घरमा रिहर्सल गरेर आएर बोल्थेँ त्यो मैले के बोल्ने हो त्यो कुरा के हो सबै लिस्ट आउट गरेर रिहर्सल गरेर बोल्ने हुन्छ नि संसदमा उपस्थित भइसकेपछि बोल्न नजान्ने भन्ने हुँदैन हेर्नुहोस् कुरा के हो भने बोल्दा के हुने हो भने डर भएर नबोलेको मात्रै त्यति मात्रै नत्र अहिलेको सरकारलाई च्यालेन्ज गर्नको लागि एकदमै सानो पार्टीको लागि पनि पर्याप्त स्पेस छ जति च्यालेन्ज गरे पनि हुन्छ त्यति धेरै खराबीहरू सत्तामा निस्केको निस्केको छ यसमा अब तपाईँको मिडियाले त बहुत राम्रो भूमिका निर्वाह गरिरहेको छ पछिल्लो समय होइन तर मिडियाले गर्नेभन्दा बढी पार्टीहरूले गर्न सक्ने कुरा हो क्या तर पार पार्टीको लागि मिडियाले त किनभने आउँछ नागरिकलाई थाहा हुन्छ नागरिकमा एक प्रकारको असन्तुष्टि छ हो अब राज्य सत्ता चलाउने जुन आधारभूत व्याकरण छ हाम्रोमा त्यो चलाउने व्याकरण जब सबै पार्टीको उस्तै छ त्यसपछि यस्ता कुराहरू बोल्ने मामलामा सङ्कट हुँदो रहेछ जस्तो लाग्छ है त्यो कुराको उदाहरण चाहिँ काङ्ग्रेस हो किनभने उसले नेकपाले चलाइरहेको तरिका र उसको तरिका धेरै फरक छैन जस्तै अब अहिले भर्ना खुल्यो होइन अब बच्चाहरूको स्कुलको भर्ना खुल्ने बेला भयो नि अब सब अभिभावकहरूको दिमाग खराब कारणले छ भने सरकारी स्कुल एकपछि अर्को गर्दै बन्द हुँदै गइरहेछन् मर्जरमा गइरहेछन् कयौँ स्कुल बन्द हुने अवस्थामा छ त्यसरी मर्जरमा गएका पनि आफ्ना छोराछोरी लगेर राखौँ त भनेर विश्वास गर्न लायक गर्न लायक पनि छैन त्यो सरकारले त्यस्तो बनाएको पनि छैन होइन अनि अब प्राइभेट स्कुलमा तपाईँको 35,000-40,000 भर्ना शुल्क अनि अरू 10 थरी शुल्क जोड्दाखेरि एउटा बच्चा भर्ना गर्नको लागि 40,000-45,000 घटीले नहुने भयो यस्तो अवस्थामा त्यो सामान्य अभिभावकहरूले बच्चा पढाउन सक्ने स्थिति नै छैन यो खालको चाहिँ चिजमा कहाँनिर काङ्ग्रेस प्रवेश गरे उहाँले अहिले उठाउँदै हुनुहुन्थ्यो यो वैचारिक कुरामा जानुपर्छ भनेर उठाउनु त भयो नि त उहाँले होइन तर यो कुरा काङ्ग्रेसको मूल मन्त्र हुन्छ कि हुँदैन भन्ने हेर्ने बेलामा चाहिँ के हुन्छ भने उसको विचारधाराले नै त्यसलाई सँगै लिएर हिँड्न सक्छ कार्यक्रम खोजेर उठाउँदै जानुपर्छ त्यहाँनिर पुगेपछि चाहिँ अनि सङ्कटमा परिहाल्छ जस्तो लाग्छ मलाई गुरुराज घिमरेज्यू अब यो प्रतिपक्षका तर्फबाट सडकमा सदनमा उठाउने कुराहरूको फेरिस्ता हेऱ्यो भनेदेखि त्यो सरकार बनेका दिनदेखि आजका दिनसम्म एकपछि अर्को स्टेप बाई स्टेप आएका छ जुन कुरा ती त्यो के अरे यो स्टेपहरूलाई चाहिँ छुट्टा छुट्टै स्टेप मान्ने हो भने त सरकार यति माथि गइसकेको छ कि ढल्नुपर्ने स्थितिमा छ तर ढल्दाखेरि थ्याक्न सक्ने अर्को प्रतिपक्ष नभएको कारणले पनि सरकारका विषयमा प्रश्नहरू खासै उठेका छैनन् यस्तो बेलामा पनि प्रतिपक्ष चाहिँ गाइडबडीको विषयमा पनि विरोध गरेको छ गरेको छैन नि भन्यो भने हामीले गरिरहेको छौँ त भन्छन् नि नेताहरूले गरिराखेकै छ निर्मला प्रकरणमा पनि विरोध गरिराखेकै छ मेलम्ची काण्डमा पनि सरकारले चाहिँ गलत नियत राखेका कारणले गर्दाखेरि त्यो कम्पनी भएको
नागरिकता पानी खाने कुरा चाहिँ प्रभावित भयो भने बोलेकै छ कहाँ बोलेको छ भन्दा काही न काही बोले आज तर एकमुष्ट बोलेर त्यसलाई प्रभावित पार्ने ल्याकत चाहिँ कांग्रेसले राखेन अब तपाईँहरू विद्यार्थी आन्दोलन गर्दाखेरि जति प्रभाव राख्नुहुन्थ्यो त्यति प्रभाव चाहिँ टोटल पार्टी लाग्दा पनि राख्दैन अब काङ्ग्रेस ओह्रालो लागेको हो वैचारिक सङ्कटको कारणले गर्दाखेरि यी कुराहरूमा उठाउने नउठाउने भन्ने अर्को सङ्कटमा परेको हो अथवा यस्ता डरलाग्दा घटनाहरूमा चाहिँ काण्डहरूमा चाहिँ काङ्ग्रेसकै नेताहरू डरलाग्दोसँग जोडिएका छन् र यस्तो भइरहेछ मूल कुरा त यहाँ अहिले हाम्रो छलफलमा पनि कुरा उठ्यो हाम्रो वैचारिक धरातल कति बलियो छ अथवा वैचारिक धरातल के हो भन्ने कुरा चाहिँ प्रष्ट हुनु पर्यो त्यसले हाम्रो वैचारिक राजमार्ग पहिल्याउँछ राजनीतिक गोरेटो पहिल्याउँछ हामी कुन बाटो हिँड्छौँ भन्ने कुरा प्रष्ट हुनु पर्यो र अब अर्को कुरा चाहिँ समय चेतना हुनु पर्यो नेतृत्वमा समय चेतना हामी कहाँ छौँ नेपाली समाज कहाँ छ मुलुक कहाँ छ र अहिले चाहिँ हामी कहाँ छौँ खास गरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस कहाँ छ यो हुनु पर्यो दुईवटा अर्को तेस्रो चाहिँ अघि पनि चर्चा भयो कि अहिलेका जे जति समस्याहरू छन् सतहमा आएका ती समस्याहरूलाई बोक्न सक्ने बाँडी दिन सक्ने मुखरित गर्न सक्ने सङ्गठन हामीलाई चाहियो मूलत सङ्गठन भनेको माध्यम हो जनतालाई कन्भिन्स गर्ने साथ दिने अरू टिम पनि होला हैन पार्टीको विचारलाई र सिङ्गो पार्टीलाई जनतासँग जोड्ने सेतु अथवा माध्यम भनेर चाहिने के हो भने सङ्गठन हो त्यो सङ्गठन मजबुत हुनु पर्यो मैले अघि चर्चा गरेको हाम्रो सङ्गठन चाहिँ मा कमजोरी देखियो पार्टीका अवयवहरूमा कमजोरी देखियो त्यसैले कहाँ कहाँ कमजोरी छन् र नेतृत्वको कमजोरी देखियो नेतृत्वको कमजोरी कहाँ कहाँ छ सत्तामा जाँदा कमजोरी देखियो नेतृत्वको कुरा गरेँ भने जोडिहाल्छु म हजुर ताप्लेजुङबाट चुनाव प्रचार सुरु गर्दाखेरि कम्युनिस्टले जित्यो भने अधिनायकवाद आउँछ तपाईँले खुल्ला रूपमा चाहिँ रुन पनि पाउनुहुन्न हाँस्न पनि पाउनुहुन्न भनेर सुरुवात गरेको अहिले त केही केही घटनाहरू सरकारले त्यस्तै खालका पनि गरिदिइसकेपछि अधिनायकवाद हामीले त पहिल्यै भनेको थियौँ नि भनेर शेरबहादुर देउवा चाहिँ दूरदर्शी नेता हुने होइन तपाईँहरू चाहिँ त्यही भित्र कता कता हराउने बिल्कुल है त्यो परिस्थिति चाहिँ त्यस्तो बनिरहेको छ होइन त्यो एउटा कुरा हुन सक्थ्यो सिङ्गो प्रचार अभियानका हामीले निर्धारण गरेका मुद्दाहरूमध्ये एजेन्डाहरूमध्ये चाहिँ एउटा कुरा हुन सक्थ्यो त्यो कम्युनिस्ट पार्टीले जित्यो भने रुन पनि पाइँदैन हाँस्न पनि पाइँदैन भन्ने संसारमा विगतमा भएका परम्परागत प्रयोगहरूलाई हामीले हेर्दाखेरि चाहिँ होइन त्यता फर्किएर हेर्दाखेरि अब तर अरू 9-10 मुद्दा जुन हामीले निर्वाचन उठाएका मुद्दाहरू छन् अरू मुद्दाहरू ओझेलमा परे र एउटा कुरा मात्रै उहाँले भन्नुभएको कुरा आयो किनभने उहाँले त्यही रटिरहनु त्यही बारम्बार उहाँले त्यो कुरा प्रष्ट भन्न सक्नुभयो अरू कुरा प्रष्ट पार्न उहाँले सक्नु भएन उहाँको निर्वाचन अभियानको जुन क्याम्पेनिङ जुन टोली हो टिम हो त्यसले पनि प्रष्ट पार्न सकेन त्यसैले एउटा कुरा मात्रै हाइलाइट भयो र मिडियाहरूले पनि मिडियाकर्मीहरूले पनि त्यही कुरालाई मन पराए यो बढी चर्चित किन भयो भने मिडियाकर्मीले त्यही कुरा त्यही लाइनलाई बढी मन पराए हेर्नुहोस् है त्यसैले कुरा के हो भने अब काङ्ग्रेस ओह्रालो लागेको अथवा काङ्ग्रेसले चाहिँ नि प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको या अरू अरू जुन कुरा तपाईँले भन्नुभयो ओह्रालो लागेको कुरासँग म सहमत छैन किनभने पार्टीले यस्ता चाहिँ हन्डर पार्टीले यस्ता घटनाक्रमहरू धेरै बिहोर्यो राजनीतिक घटनाक्रमहरू तर मूल कुरा चाहिँ के हो भने हामीले अब आफ्नो पौरख नेपाली कङ्ग्रेसको आफ्नो पौरख जस्तो समाजमा चाहिँ दुई किसिमका मान्छे हुन्छन् एक थरी मान्छेहरू चिट्ठा पर्ला र धनी होला भनेर बस्छन् अर्का थरी मान्छेहरू मेहनत गर्छन् पौरख गर्छन् र वास्तवमै धनी हुन्छन् हामीले चिट्ठा पर्खिन्छन् सन्तुष्ट भएर बस्छन् नेकपा बिग्रेला यो सरकार असफल होला यिनीहरूको बिचमा कलह चर्केला यो फुट्ला यो कमजोर होला जनताबाट तिरस्कृत होला भनेर पर्खिने कि जनतासँगको सम्बन्धलाई पुनर्स्थापित गरेर उसले गरेका काम कारवाहीहरू भ्रष्टाचारको कुरा तपाईँले गर्नुभयो व्हाइट बडीको कुरा व्यक्तिगत रूपबाट कसले कम बोल्या छ कसले बढी बोल्या छ उसको त्यो निजी मामला होइन यो राष्ट्रिय मामला हो राष्ट्रको सम्पत्ति गएको छ नि त विदेशी कम्पनीमा हवाईजहाज कम्पनीमा गयो नि त पैसा राष्ट्रको कर जनताले तिरेको कर हो नि त त्यो पैसा त्यो विषयमा को बोल्दैन मेरो पार्टीले मलाई प्रतिबन्ध लगाए पनि म बोल्छु किनभने करप्सन भएको छ जनताले महसुस गर्ने गरी करप्सन गरेका छन् मेलम्चीमा भएको छ करप्सन होइन एनसेलको कर प्रकरण छ 4G प्रकरण छ होइन निर्मला चाहिँ नि के भन्छ पन्त प्रकरण छ चाहिँ त्यो 33 किलो सुन प्रकरण छ के प्रकरण छैन यहाँ प्रकरणै प्रकरण तपाईँले भन्नुभयो जस्तो यी प्रकरणहरूलाई बोक्न सक्ने बलियो काँध भएको सङ्गठन चाहियो त्यो सङ्गठनको काँध चाहिँ अहिले अब त्यो काँध त्यो बोक्न सक्ने ल्याकत लिएर काङ्ग्रेस फर्केला अथवा काङ्ग्रेसले यो अहिले केन्द्रमा चाहिँ काङ्ग्रेस प्रतिपक्ष कहाँ छ प्रतिपक्षको हैसियत के हो भनेर प्रश्न गरिरहेको छ नि हो त्यो प्रश्न चाहिँ नागरिकमा छोडिदिएर आउँछ काङ्ग्रेस रित्तो हात
होइन तपाईँले भन्नुभएको एउटा यो कुरामा म के जोड्न चाहन्छु भने गिर्जाउको देहावसान भयो, गिर्जाउको देहावसानमा छोटोमा गर्छु, सुशीललाई हामीसँग हिँड्दै थियौँ त्यहाँनिर सुरुमा देहावसान भएपछि घरको यति ठुलो युवाहरूको जमात उहाँले देख्नुभएको छ, उहाँले भन्नुभयो तपाईँ चिन्नुहुन्छ युवाहरूलाई, यो त नेभीसँग तरुण्डल होइन जस्तो लाग्छ, त्यही को आए यहाँ, त्यहाँ हेर्नु त्यो जुलुसमा त्यति ठुलो महासागर थियो मानिसहरूको, त्यो 80% मान्छे निर्दोष चाहिँ तरुणहरू युवाहरू विद्यार्थीहरू थिए, त्यो के हो भने गिरिजाप्रसाद कोइरालाको नेतृत्वप्रतिको चाहिँ एक प्रकारको विश्वास थियो कि त्यो सुशील कोइराला धेरै युवाहरू चाहिँ हेलमेल गर्ने धेरै चाहिँ व्यापक दायरामा बस्ने मान्छे होइन, आफ्नो काम गरिरहने मान्छे हो, उहाँ बित्ता पनि त्यत्रो अपार मान्छे आए भनेपछि नेपाली काङ्ग्रेसले गरेका कामहरू इतिहासमा उसले निर्वाह गरेको भूमिकाप्रति जनताको विश्वास जनताको भरोसा थियो, त्यो भरोसालाई जगाउने काम अब गर्नु पर्यो, यो जागरण अभियान चाहिँ नेपाली कङ्ग्रेसका प्रतिको भरोसा जगाउने अभियान पनि हो, त्यसमा हामी धेरै कार्यकर्ता गर्न सकिन्छ कि यी सबै समस्याहरूलाई काँधमा बोक्न सक्ने संगठन। मैले उत्साहपूर्वक जति उत्साहित भएर भनिरहेको छु नि परिणाम चाहिँ त्यस्तो हुँदैन, त्यो मलाई थाहा छ, जति उत्साहित भएर भनिरहेको छु नि हामी यसो गर्छौँ उसो गर्छौँ भनेर त्यो परिणाम चाहिँ त्यस्तो हुँदैन, तर के हो भने नेपाली कङ्ग्रेस घस्रदैछ अहिले, बिस्तारै घसिरहेको नेपाली कङ्ग्रेसलाई उभ्याएर खुट्टामा उभ्याएर हामी हिँडाउने प्रयास गर्छौँ यो जागरण अभियानको मार्फत। अन्त्यमा हामीले काङ्ग्रेसको जागरण अथवा अबको राजनीतिमा अपेक्षा गरिने कुरा चाहिँ के हो, छोटोमा भनौँ, समय सकिसकेको छ। मैले अपेक्षा गर्ने र सामान्यतया सर्वसाधारण जनताले पनि अपेक्षा गर्ने कुरा चाहिँ के हो भने अहिलेको सरकार जुन ढङ्गले एक प्रकारको स्वच्छन्द पाराले काम गरिरहेछ, अनेक किसिमका भ्रष्टाचार होस् या अरू कुनै मामला होस् त्यो मामलालाई कन्ट्रोल गर्ने भन्दा पनि यतिकै छोडिदिने, अझ त आफ्नो मान्छेहरू परे जोगाउने होइन, यो प्रकारको चाहिँ देखिन्छ अहिलेको सरकार गतिविधि। र यो सरकारले के गर्छ त भनेर हेर्दाखेरि सामान्य जनतामा ठुलो निराशा ल्याउने सम्भावना देखिन्छ, यसलाई चाहिँ चेक गर्नको लागि काङ्ग्रेसले थोरै मात्रै भूमिका निर्वाह गरिदियो जागरण अभियान मार्फत भने अहिलेको लागि त्यति काफी छ जस्तो लाग्छ। भनेको काङ्ग्रेस उभिएर यी समस्याहरूमा चाहिँ टट्न सक्ने काङ्ग्रेस भयो भने त्यति भए पनि पुग्छ अहिलेलाई तत्कालको लागि। हस्, समय विचारका लागि धेरै धेरै धन्यवाद। दर्शक तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।